यो त बच्चालाई स्याहार गरे जस्तै गर्नुपर्छ। यो जुन सिट राखेदेखिबाट त्यो नहुर्किन्जेलसम्म हामीले असाध्यै मेहनत साथ त्यसलाई चाहिँ हामीले एकदमै होइन बाहिर लाँदा पनि हामीले कतिपय चाहिँ यहाँबाट गाडीमा लोड गरेर जस्तो अलिक थोरै लानेलाई बसमा पनि हामीले रिक्वेस्ट गरेर बसमा पनि पठाएको छौँ। कतिपय अलि धेरै लाँदाखेरि हामीले गाडी भाडा चाहिँ अलिकति धेरै लाँदाखेरि फ्री अफ कस्टमा पनि पठाइरहेको छौँ। काठमाडौँ भ्याली बाहिर नै मेरो प्रायः बढी चाहिँ नै गइरहेको छ अहिले। जुन मैले अरूको भन्दा अलिक फरक खालको प्लान्टहरू उत्पादन गरेको छु र सिस्टम पनि मैले अलिकति चेन्ज गर्दैछु। यसलाई प्लान्टहरूको डेकोरेसन गर्ने भेराइटीहरू फलाउने कुन समय फलाएर चाहिँ देखाउने प्लान्टहरूको कुन खालको चाहिँ कटिङ गर्ने कुन बेला कटिङ गर्ने कुन बेला मल हाल्ने भन्ने पनि मैले ग्राहकहरूलाई सबैले सन्तुष्टि बनाएर मैले चाहिँ सिकाएर पठाउँछु। मैले कृषि पत्रिकामा स्वागत छ। हजुर धन्यवाद। मेरो नाम चाहिँ कृष्णराम थापा, थापा नर्सरीको म प्रोपराइटर, ट्यु गेट किर्तिपुर। थापा नर्सरीको बारेमा बताइदिनुहोस् न। थापा नर्सरी भनेको चाहिँ एउटा यस्तो खालको नर्सरी हो कि काठमाडौँमा अहिले मैले धेरै मेहनत गरेर दुःखका साथ लोपनमुखी बिरुवाहरू र पुराना जातका भेराइटिजका प्लान्टहरू, पुराना रुख प्रजातिका हाम्रो नेपालमा पाइने रैथाने प्लान्टहरू, फलफुलका रुखहरू र ग्रिन प्लान्टहरू, सिजनल फुलहरू र ठुल्ठुला रुखहरू उत्पादन गर्ने हिसाबले चाहिँ मैले विभिन्न खालका चाहिँ कलेक्सन गरेर र आफैले सिड पनि उत्पादन गरेर त्यसलाई चाहिँ मैले मेरो थापा नर्सरीको ब्रान्ड राख्न चाहिँ अहिले मैले 11 वर्ष को दौडनमा मैले सफल पाएको छु। यो थापा नर्सरीमा चाहिँ कतिवटा संख्या चाहिँ बोट बिरुवा त्यो त अनगित दिनै छन्, तर टेन्टिटिभली हिसाबले लगभग 300-400 जात भेराइटिजहरू चाहिँ मैले कलेक्सन गर्ने योजना साथ अगाडि बढिरहेको छु। यहाँ चाहिँ कति मूल्यदेखि कतिसम्म मका यस्तो छ, सारा 20-25 रुपियाँदेखि लिएर 15-20 हजारसम्म जाने खालका चाहिँ प्लान्टहरू चाहिँ मैले उत्पादन गरेको छु। यो चाहिँ कति क्षेत्रफलमा छ? मेरो अहिले नौरोपनीमा छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिवि प्राध्यापक सङ्घको एउटा जग्गामा उहाँहरूले चाहिँ मलाई लिजमा मैले चाहिँ अहिले सञ्चालन गरिरहेको छु। वार्षिक रूपमा कति तिर्नुपर्छ? वार्षिक रूपमा त लगभग 9-9.5-10 लाख जस्तो परेर जान्छ। हजुरले यही पुष्प व्यवसाय अथवा नर्सरी व्यवसाय गर्न चाहिँ कसरी सोचाएर सुरुमा चाहिँ? होइन, पहिला चाहिँ म यसमै जाहिर खाने सिलसिलामा एउटा नर्सरीमा फेला पऱ्यो, बुढा थोकी नर्सरी भने, त्यसमा चाहिँ मैले काम गर्ने सिक्ने अनुभव लगभग 15-16 वर्ष चाहिँ मैले त्यो ठाउँमा सेवा गर्न पाएँ र मैले त्यो सिप चाहिँ मैले उपभोग गर्न पाएँ र त्यो सिप अन्तर्गतको चाहिँ म आज यो सफल भएको छु। यो नर्सरी व्यवसाय गर्न चाहिँ कतिको चुनौती हुँदैछ? चुनौती धेरै प्रकारका छन्, किनभने यसमा रोगहरूदेखि लिएर कहिलेकाहीँ चाहिँ हाम्रो क्लाइमेटको कारणले पनि कहिले पानीको अभाव, कहिले ल्यान्डको अभाव, कहिले बिरुवाहरू उत्पादन गर्ने वृद्धि जुन हामीले कन्सेप्टका साथ अगाडि बढिरहेछौँ, कतिपय बिरुवाहरू चाहिँ हुर्काउनु पनि समस्या छ। एउटा चाहिँ हाम्रो स्थायी खालको थाहै खालको चाहिँ एउटा संरचनाहरू चाहिँ पनि जुन नेपाल सरकारले जुन फ्यान अन्तर्गतबाट हामीले जुन अनुदान पाएको थियो त्यस्तो खालको पहिलेदेखि चाहिँ त्यो संरचनाहरू पाएको छ, तर त्यसको खास ठोस चाहिँ हामीले अलिकति त्यो प्रयोग गर्नलाई अलिकति राम्रोसँग हामीले चाहिँ नेपाल सरकारले कोर्डिनेट नभएको कारणले गर्दाखेरि त्यस्तो छ। अहिले चाहिँ हामीले चाहिँ जुन फ्यानले चाहिँ पहिला फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ जुन अन्तर्गतका एउटा दिएको थियो त्यो जुन सिट च्याम्बरदेखि लिएर ग्रिन हाउसदेखि लिएर त्यसमा चाहिँ हामीले उत्पादन गरिरहेको छौँ। त्योभन्दा फरक खालको केही नयाँ खालको चाहिँ टेक्नोलोजीहरू आइदियो भने अझ हामीलाई चाहिँ यसमा चाहिँ जुन उत्पादन गर्न सहज हुने थियो भन्ने आशा गरेको छु। बोट बिरुवाहरूमा चाहिँ कतिको ध्यान दिनुपर्छ? असाध्यै, यो त बच्चालाई स्याहार गरे जस्तै गर्नुपर्छ। यो जुन सिड राखेदेखिबाट त्यो नहुर्किन्जेलसम्म हामीले असाध्यै मेहनत साथ त्यसलाई चाहिँ हामीले एकदमै मेहनतको साथ चाहिँ गर्नुपर्ने देखिन्छ। यो नर्सरीमा भएका बोट बिरुवाहरूमा चाहिँ मलजलको लागि चाहिँ कसरी गरिरहनु छ काम चाहिँ? होइन, मलजलहरू त यस्तो हो, उसले जुन बिरुवा हुर्केदेखि हामीले सिड राखेदेखिबाट त्यो कुन संरचना कुन खालको त्यसले चाहिँ उत्पादन दिइरहेको छ, कुन खालको सिडहरू हामीले उत्पादन गरेको छौँ, त्यो आधारमा चाहिँ त्यसले त्यसलाई के चाहिन्छ त्यो चाहिँ हामीले प्रयोग गर्न जान्यो भनेदेखि अलिक उत्तम हुन्छ। यो पेसा गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ? यो पेसा होइन, मेरो म त सुरुमै तपाईँको काठमाडौँ जुन म छिरेँ त्यसपछि मेरो पढाइको सिलसिलामा एउटा चाहिँ त्यो बेलामा मेरो अब त्यस्तै कन्डिसन थियो, त्यो बेलामा बस्न खान र रोजगार पाउन गाह्रो थियो। त्यो सिलसिलामा चाहिँ म यो नर्सरी सेक्टरमा चाहिँ छिरेँ, त्यसपछि छिरेको छिरेँ म अहिले 25 वर्षको 25-26 वर्षको दौडानमा छु मैले यो पेसा गरेको।
26 वर्षको अनुभव कस्तो रह्यो सुनाइदिनु। जहाँसम्म लाग्छ मलाई, मेरो जुन मैले यो अनुभव सिकेर मैले जुन यो यो पेसामा हातालेँ, म सफल व्यक्ति जस्तो लाग्छ मलाई, म आफूले आफूलाई सफल भएँ जस्तो लाग्छ। तर बाँकी छन्, अझै सफल हुनुपर्ने कुनै अझ धेरै बाँकी छन्, नयाँ नयाँ टेक्नोलोजीहरू आउँदैछन्, त्यसको लागि मैले फलोअप गरिरहेको छु। नर्सरीमा भएको बोट बिरुवाहरूको लागि चाहिँ रोगव्याद लाग्यो भने चाहिँ कसरी चाहिँ परामर्श लिँदै आउनुभएको छ? होइन, परामर्श यस्तो छ, कतिपय कुरा आफैले थाहा पाउनुपर्ने पनि हुन्छ, कतिपय कुराहरू चाहिँ विभिन्न खालका चाहिँ अहिले रोगहरू आइरहेको छ, त्यसको चाहिँ हामीले जान्नुलाई असाध्यै ऊ छ। त्यसो कारण फ्लोरिकल्चर एसोसिएसनले यो विषादी सम्बन्धी पनि लगभग एकचोटि ट्रेनिङ दिइसकेको छ, त्यसमा पनि मलाई अलिकति अनुभव भयो र अब पनि आउने तालिमहरू सञ्चालन गर्ने कुराहरू भइरहेको छ, त्यसमा पनि अझ सिप सिक्न त्यसको लागि चाहिँ अझै बाँकी छ। 25 वर्ष अगाडिदेखि यो पेसा गर्नुभएको छ, त्यति बेला चाहिँ यहाँ चाहिँ कति लगानी लगाउनुभएको छ? सुरुमा त मैले 5-7 लाखबाट सुरु गरेको हो, तर मेरो अहिले तत्कालको लगानी भनेको चाहिँ लगभग 1.5-2 करोड, 2.5 करोड चाहिँ लगानी भएको देखिन्छ। अहिले चाहिँ हजुरले मासिक अथवा वार्षिक रूपमा चाहिँ कति कमाइ राख्नुभएको? लगभग मैले अस्ति हिसाब गर्दाखेरि ट्रान्जेक्सन त्यस्तै वर्षको चाहिँ 2-2.5 करोड ट्रान्जेक्सन देखिएको छ। यो पेसा गरिराख्दाखेरि यहाँको कृषि ज्ञान अथवा अरू कुनै निकायहरूले चाहिँ हजुरलाई अनुदान दिएको छ कि छैन अहिलेसम्म? अनुदान भनेको मैले एउटा चाहिँ सब्सिडी लोन चाहिँ मैले प्राप्त गरेको छु, मैले त्यो चाहिँ एउटा ब्याङ्क मार्फतबाट मैले त्यो चाहिँ उपभोग गरेको छु, अरू कुनै खालको त्यस्तो खालको कुनै छैन। बरु फ्लोरिकल्चरले जुन फ्लोरिकल्चर माताहातबाट रहेर फ्लोरिकल्चरले जुन नेपाल सरकारसँग एग्रिमेन्ट गरे अनुसारको चाहिँ बिरुवाहरू उत्पादन गर्ने हाउसहरू, सिड च्याम्बर्सहरू, बिरुवाहरू हुर्काउने डेक जुन सिस्टमहरू चाहिँ अलिअलि प्राप्त गरेको छौँ हामीले। मुख्य गरी चाहिँ यो नर्सरीमा चाहिँ कुन कुन बोट बिरुवाहरू चाहिँ बढी बिक्री गरिराख्नु भएको छ? अहिले तत्काल आएर चाहिँ अहिले सिजनल फ्लावर र रुख प्रजातिका प्लान्टहरू, हरियाली सौन्दर्यता हुने खालका प्लान्ट र अलिकति नयाँ भेराइटी खालका बिरुवाहरू चाहिँ बढी सिजनल फुल फ्रुटको आइटम फ्रुटहरू पनि लगभग मका 33-32 भेराइटी छन्, त्यो पनि राम्रो मार्केट लिइरहेको छ। अनि त्यस कारणले गर्दाखेरि विभिन्न खालको चाहिँ अहिले अर्नामेन्टल प्लान्ट भयो, नयाँ खालको डेकोरेसन विभिन्न देशबाट आएको नयाँ भेराइटिजहरू चाहिँ हामीले अहिले अलिकति बढी मात्रामा मार्केटमा गएको हो कि, र ग्राहकहरूले पनि त्यसरी सन्तुष्टि पाएको चाहिँ देखिएको छ। जनशक्ति चाहिँ कति राख्नुभएको छ? मेरो चाहिँ अहिले तत्काल भन्नु चाहिँ हामी 16 जना छौँ। 16 जनाले मिलेर गर्नु, हजुर, रोजगार पाइरहेको पनि छन्, मैले पनि सिस्टममा मिलाइरहेको छु। यो पेसा गर्दाखेरि चाहिँ घर परिवार कतिको साथ सपोर्ट छ? मेरो चाहिँ एकदमै 100% नै सपोर्ट छ, मेरो चाहिँ सब परिवारमै लगाएको छौँ हामी, बुढाबुढीदेखि लिएर अरूको काम गर्नुभन्दा आफ्नै काम गर्दाखेरि फाइदा हुन्छ भनेर हामी चाहिँ, मेरो बुढाबुढी, 2 बच्चा पनि यसमा असाध्यै रुचि छन्, मेरो छोरी पनि अहिले ब्याचलर यो हिकासमा पढ्नलाई भर्ना गर्दैछन् यिनले एग्रिकल्चर सम्बन्धी नै। यो पेसा गर्न चाहने मानवहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? होइन, यो पेसा गर्दाखेरि एउटा त मनमा आनन्द पनि हुन्छ, स्वच्छ वातावरण आफूले चाहिने शरीरलाई चाहिने अक्सिजनको मात्रा पनि बढाउँछ, त्यो सँगसँगै के छ भने यसमा गर्दाखेरि सबैजनाले चाहिँ यसमा रुचि राख्नु हो भने यसमा हामी ब्याक हुनुपर्ने छैन। यो हामीले जुन अहिले कृषि यो जुन हामीले नर्सरी सेक्टरवालाहरूले चाहिँ जसरी चाहिँ नयाँ नयाँ जेनेरेसनहरू तयार पनि गर्दैछन् र यसमा रुचि पनि धेरै पर्याप्त मात्रामा हामीले भेटिरहेछौँ अहिले। हजुरकै नर्सरीमा आएर अवलोकन गरेर बोट बिरुवा किन्ने बढी हुनुहुन्छ कि फुल मार्फत चाहिँ लिने गरेको गर्न सक्छ? यसमा भिजिट गर्नु मलाई धेरै भेराइटी, मलाई अलिक पर्याप्त मात्रामा काठमाडौँमा सायद यति भेराइटी हुन त छन्, धेरै भेराइटीहरू छन्, तर मका अलिकति भेराइटी बढिरहेको कारणले घुमफिर गर्ने पनि त्यतिकै छन्, किन्न पनि त्यतिकै आउँछन् र टाढा टाढाबाट पनि यहाँ चाहिँ यस्तो खालको बिरुवा पाउँछ भनेर आएको देखिन्छ र लगि पनि राखेको छन्, आएको पनि छन्, त्यसरी हामीले चाहिँ ग्राहकलाई सन्तुष्टि बनाइरहेको छौँ। बिहानदेखि बेलुकासम्म कति समय चाहिँ? म चाहिँ लगभग बिहान 5:30 बजी उठ्छु, 1.5 घन्टा एक्सर्साइज गर्छु, त्यसपछि लगभग यही नर्सरीमा भिज्छु, यही नर्सरीमा बेलुकासम्म 7:30 बजीसम्म यही नर्सरीमा म भिजिरहेको हुन्छु। यो भिड हेरिराख्नु भएको मानवहरूले कतिपयले अझै पनि थापा नर्सरी कहाँ छ भनेर थाहा नपाउन सक्नुहुन्छ, लोकेसनमा अलिकति कन्फ्युजन हुन सक्नुहुन्छ, त्यसको बारेमा केही बताइदिनुहोस् न। होइन, मेरो यो लोकेसन सही ठाउँमा छ,
यो चाहिँ हाम्रो मेरो म मेरो आफ्नो नर्सरीमा चाहिँ विभिन्न जातका रुखहरू, अर्नामेन्टल प्लान्टहरू, विभिन्न लोपनमुखी प्लान्टहरू र हर्ब्स प्लान्टहरू र विभिन्न चाहिँ धार्मिक हिसाबले पनि प्लान्टहरू निकै फ्रुटहरूको आइटमहरू र धेरै प्रजातिका बिरुवाहरू छन्। उहाँहरू आउनको लागि म सबैलाई व्यवसायहरूलाई चाहिँ महानुभावहरूलाई आग्रह गर्दछु। म चाहिँ यो ठ्याक्कै लोकेसन चाहिँ बल्खुबाट 500 मिटर अगाडि किर्तिपुर दक्षिण काली जाने बाटोमा ठ्याक्कै एउटा पेट्रोल रस कटर पेट्रोल पम्पसँगै थापा नर्सरी भन्ने बाटैमा बोर्ड देखिन्छ, त्यहाँ नजिकै छ। त्यति त्यति एकदम गाह्रो लोकेसन छैन, सजिलो छ, बाटैमा छ। यो नर्सरीमै आएर बोट बिरुवा लिएर जानलाई अथवा काठमाडौँ उपत्यका काठमाडौँ बाहिर लिएर जान चाहिँ के कस्तो सुविधाहरू छ? होइन, बाहिर लाँदा पनि हामीले कतिपय चाहिँ यहाँबाट हामी गाडीमा लोड गरेर जस्तो अलिक थोरै लानेलाई बसमा पनि हामीले रिक्वेस्ट गरेर बसमा पनि पठाएको छौँ। कतिपय अलि धेरै लाँदाखेरि हामीले गाडी भाडा चाहिँ अलिकति धेरै लाँदाखेरि फ्री अफ कस्टमा पनि पठाइरहेको छौँ। काठमाडौँ भ्याली बाहिर नै मेरो प्रायः बढी चाहिँ नै गइरहेको छ अहिले। यो फुल लिन आउने अवलोकनकर्ताहरूले चाहिँ हजुरलाई चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नुभयो? होइन, उहाँले चाहिँ मैले चाहिँ यहाँ भेराइटीहरू धेरै छन्, जात उन्नत जातका प्लान्टहरू छन्, फलफुलहरू पनि उन्नत जातका भेराइटीहरू राखेका छौँ। त्यो कारणले गर्दाखेरि विभिन्न चाहिँ जुन मैले अरूको भन्दा अलिक फरक खालको प्लान्टहरू उत्पादन गरेको छु र सिस्टम पनि मैले अलिकति चेन्ज गर्दैछु। यसलाई प्लान्टहरूको डेकोरेसन गर्ने, भेराइटीहरू फलाउने, कुन समय फलाएर चाहिँ देखाउने, प्लान्टहरूको कुन खालको चाहिँ कटिङ गर्ने, कुन बेला कटिङ गर्ने, कुन बेला मल हाल्ने भन्ने पनि मैले ग्राहकहरूलाई सबैलाई सन्तुष्टि बनाएर मैले चाहिँ सिकाएर पठाउँछु। मैले हजुरलाई प्रत्यक्ष भेट्न नसके पनि हजुरलाई फोनबाट अथवा केबाट चाहिँ सम्पर्क गरेर चाहिँ हजुरसँग प्रतिक्रिया लिन सक्छ? होइन, मेरो थापा नर्सरीको नम्बर चाहिँ नम्बर पनि छ, कतिपय नम्बर चाहिँ उहाँहरूले समय लिनुभयो र मैले पनि समय दिन सकेँ भने फोनमा कुरा गर्दा पनि हुन्छ अथवा यही नर्सरीमा आएर भेट्न पनि सकिन्छ। मेरो फोन नम्बर चाहिँ 9841597460 एउटा नम्बर, अर्को चाहिँ मेरो मिसेसको नम्बर छ, यहाँको जुन मार्केटिङ गर्ने मेरो मिसेस हुनुहुन्छ उहाँको चाहिँ नम्बर 9843021485। काठमाडौँ उपत्यकामा हरेक वर्ष 2-3 वटा पुष्प व्यवसायसँग सम्बन्धित मेलाहरू पनि हुन्छ, यसमा कतिको सहभागी हुनुभएको छ र कुनै प्रतियोगिता भयो भने त्यसमा छनौट भोग्नु भएको छ कि छैन? म चाहिँ लगभग मैले अहिले मेलाहरू प्रतिस्पर्धामा गइरहेको छु, हरेक सेक्टरमा पनि गइरहेको छु। मैले मेलाहरूमा सबै भाग लिएको छु। मैले नर्सरी गरेदेखिबाट मैले 11 वटा मेलामा लिएको छु। 11 वटा मेलामा 9 वटा मेलामा चाहिँ मैले पुरस्कार हात पार्न सफल भएको छु र विभिन्न खालका कोही कहिले ग्रिन प्लान्टमा, कहिले फ्लावरमा, कहिले गोदावरीमा, कहिले कुनै अलिकति जस्तो लाली गुराँसमा मैले 2 चोटि पाइसकेको छु र जस्तो गोदावरीमा 2 चोटि पाएको छु अनि अरू अर्नामेन्टलहरूमा 3 चोटि गरेर मैले 9 चोटि चाहिँ मैले मेरो आफ्नो जुन मैले उद्देश्यका साथ चाहिँ मैले जुन अगाडि बढेको त्यसमा चाहिँ म सफल भएको छु। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा अब यस्तो छ, अब सबैजना जुन इच्छा छ भनेदेखि यो सेक्टरमा कसैलाई तालिम लिनु छ, कसैलाई सिक्नु छ, कसैलाई चाहिँ यो सम्बन्धित ज्ञानहरू लिनु छ भने मेरो यस थापा नर्सरीमा आएर सम्पर्क गर्नुहोला, म त्यसमा चाहिँ सहयोग गर्न तयार छु। र म कहाँ अलिकति डिफ्रेन्ट भेराइटीको प्लान्टहरू भएको कारणले गर्दाखेरि सबैजना चाहिँ उपभोक्ताहरूलाई एकचोटि आएर मेरो यस नर्सरीमा भिजिट गरिदिनु हुन अनुरोध गर्दछु।